जब मलाई कसैले तपाईँ सेयर एनालाइसिस गर्दाखेरि मुख्य रूपमा कुन चिजलाई हेर्नुहुन्छ भनेर प्रश्न गर्यो भने मेरो एन्सर हुन्छ रिटर्न अन इक्विटी एन्ड रिटर्न अन एसेट, जसलाई चाहिँ आरओई एन्ड आरओए भनिन्छ। तपाईँले यी दुई कुरालाई जान्नुभयो भने तब तपाईँले कम्पनीको म्यानेजमेन्टलाई बुझेर चाहिँ कम्पनीले तपाईँ हाम्रो इक्विटीलाई कसरी युटिलाइज गरिरहेको छ, हामीले इन्भेस्ट गरेको पुँजीले कम्पनीले कति नाफा कमाइरहेको छ, कतिको नाफा कमाइरहेको छ कि घाटामा गइरहेको छ कि, यी कुराहरूलाई चाहिँ नबुझिकन तपाईँले लगानी गर्नुभयो, जस्तै अरूले भनेको आधारमा, जस्तै टेलिग्राम ग्रुप सजेसनमा, व्हाट्सएप ग्रुप सजेसनमा तपाईँले आफ्नो पैसा लगानी गर्नुभयो भने त्यो हायर चान्स हुन्छ कि तपाईँको पैसा डुब्न सक्छ। सो हामी आफै यसलाई बुझेर लगानी गर्न सक्षम भयौँ भने हामी आफ्नै एनालिसिस एन्ड विश्वासको साथ लगानी गर्छौँ र यो कुराको प्रोबेबिलिटी धेरै हुन्छ कि हामीले सही कम्पनी चुनेर लगानी गरेको हुन्छौँ र हाम्रो पैसा डुब्ने सम्भावना पनि कम हुन्छ। त्यसको लागि रिटर्न अन इक्विटी एन्ड रिटर्न अन एसेटको बारेमा मुख्य रूपमा बुझ्नुपर्ने हुन्छ। सो आउनुहोस् एकदमै सजिलो तरिकाले र केही कम्पनीहरूलाई चुनेर प्र्याक्टिकल्ली आरओई एन्ड आरओए को बारेमा डिटेलली बुझौँ। सबैभन्दा सुरुमा रिटर्न अन इक्विटी भनेको के हो बुझौँ। रिटर्न अन इक्विटी भनेको कम्पनीले आफ्नो इक्विटीलाई युज गरेर कतिको रिटर्न दिइरहेको छ भन्ने सङ्केत हो, जसलाई आरओई पनि भनिन्छ। सरल भाषामा बुझ्दाखेरि यसलाई ओनरसिप पनि भनिन्छ। फर इक्जाम्पल, 5 जना साथी मिलेर एउटा क्याफे खोल्ने विचार गरे र क्याफे खोल्दाखेरि जम्मा क्यापिटल 50 लाख चाहिने भयो। अब 5 जनाले आफ्नो तर्फबाट 5 लाखसम्म चाहिँ हाल्न सकिन्छ भनेर 25 लाख कलेक्ट गरे एन्ड त्यस पछाडि 25 लाख चाहिँ उनीहरूले ब्याङ्क अथवा फाइनेन्सियल इन्स्टिट्युसनबाट ऋण लिए एन्ड यति भएपछि उनीहरूले आफ्नो क्याफे सञ्चालन गरे। अब यहाँ टोटल क्यापिटल 50 लाख भयो भने टोटल इक्विटी चाहिँ 25 लाख मात्र हुन्छ, किनकि इक्विटी भनेको त ओनरसिप 5 जनाको मात्रै छ जसले 5 लाख रुपैयाँ हालेका थिए। हामीले ऋणलाई अथवा लोनलाई इक्विटी भन्न मिल्दैन, किनकि हामी ब्याङ्कलाई केही समय पछाडि इन्ट्रेस्ट सहित सबै सावा चुकाउँछौँ। त्यस पछाडि ब्याङ्क र क्याफेको कुनै सम्बन्ध हुँदैन। ऋण लिनु भनेको केही समयको लागि पैसा सापट लिएको जस्तो मात्रै हो। अब हामीले ब्याङ्कबाट ऋण लिएको हुन्छौँ, ऋण लिए बापत हामी ब्याङ्कलाई नै ओनरसिप त दिएको हुन्नौँ, त्यही भएर ऋणलाई अथवा डेप्टलाई इक्विटीमा गनिँदैन। इक्विटीमा चाहिँ त्यस्तो कुरालाई मात्रै गनिन्छ जसलाई चाहिँ हामी ओनरसिप अथवा कम्पनीको केही प्रतिशत सेयर दिन्छौँ। यदि ब्याङ्कको ठाउँमा उनीहरूले एन्जल इन्भेस्टर, भेन्चर क्यापिटल अथवा सार्क ट्याङ्क्सबाट पैसा लिएका थिए भने चाहिँ त्यसलाई चाहिँ इक्विटी नै भनिन्छ, किनकि उनीहरूले त्यो सार्क्सलाई, एन्जल इन्भेस्टर र भेन्चर क्यापिटललाई कम्पनीको केही प्रतिशत हिस्सा दिनुपर्थ्यो। तर ब्याङ्कलाई त्यस्तो हुँदैन, ब्याङ्कलाई हामी ब्याजसहित सामा पनि फिर्ता दिन्छौँ। अब 5 जना मध्ये 100 डिभाइडेड बाई 5 गर्दाखेरि एकजनाको भागमा 20% ओनरसिप भयो। यही ओनरसिपलाई चाहिँ इक्विटी भनिन्छ। अब उनीहरूले यो इक्विटी सेयरलाई 100 रुपैयाँ प्रति किताको हिसाबले यानि रु 100 फेस भ्याल्युले 25 लाख इक्विटीको 25,000 सेयर बनाए र यो 25,000 सेयरबाट एकजनाको भागमा 5,000 प्रति किता सेयर पर्यो र यसरी चाहिँ तपाईँले इक्विटीलाई एकदमै सजिलो तरिकाले बुझ्न सक्नुहुन्छ। यदि तपाईँ सार्क ट्याङ्क्स हेर्नुहुन्छ भने त्यहाँ पनि इक्विटीको चर्चा गरिन्छ, त्यहाँ पनि यही इक्विटीको चर्चा गरिएको हो। सार्क्सहरूले चाहिँ केही पर्टिकुलर एमाउन्ट अफर गरेर चाहिँ सो कम्पनीको एउटा निश्चित जस्तै 10% अथवा 20% इक्विटीको माग गर्छन् एन्ड सार्कको डिल मन्जुर भयो भने फाउन्डरहरूले आफ्नो केही पर्सेन्ट हिस्सा इन्भेस्ट गर्ने सार्कलाई दिन्छन्। त्यस पछाडि सार्क्स पनि कम्पनीको इक्विटी होल्डर हुन्छन्। अझै सजिलो भाषामा बुझ्दाखेरि जस्तै तपाईँले कुनै कम्पनीको नेप्सेबाट चाहिँ सेयर किन्नुभयो भने, जस्तै मानौँ तपाईँले 10 किता पनि सेयर किन्नुभयो भने चाहिँ तपाईँ त्यो कम्पनीको 0.001% वा भनौँ क्यालकुलेसनमा कति आउँछ त्यति चाहिँ तपाईँ त्यो कम्पनीको इक्विटी होल्डर हुनुभयो। मेरो विचारमा तपाईँले यसको परिभाषा बुझ्नुभयो। अब रिटर्न अन इक्विटी चाहिँ कसरी निकालिन्छ भन्दाखेरि यसको फर्मुला हो नेट प्रॉफिट डिवाइडेड बाई टोटल इक्विटी। नेट प्रॉफिट भनेको कम्पनीले कुनै क्वार्टरमा वा भनौँ वार्षिक अवधिमा चाहिँ आफ्नो सबै खर्चहरू कटाइसकेपछि, इन्ट्रेस्टहरू, ब्याजहरू, ट्याक्सहरू सबै कटाइसकेपछि अन्तिममा जुन शुद्ध नाफा बाँचेको हुन्छ हो त्यसैलाई नै नेट प्रॉफिट भनिन्छ। एन्ड टोटल इक्विटी भनेको चाहिँ कुनै पनि कम्पनीमा इन्भेस्टरहरूको कति पुँजी छ हो त्यसैलाई नै इक्विटी भनिन्छ। जस्तै हाम्रो माथिको क्याफेको केसमा चाहिँ 5 जनाले 5 लाख उठाएर क्याफे खोलेका थिए भने सो क्याफेको टोटल इक्विटी चाहिँ 25 लाख भयो। अब मानौँ सो क्याफेले 1 वर्षमा 18 लाख रेभेन्यू गर्यो। अब यो रेभेन्यूबाट चाहिँ खर्च, लोन, इन्ट्रेस्ट एन्ड ट्याक्सहरू कटाइवरी जम्मा 12 लाख नेट प्रॉफिट आयो। अब सिम्पली 12 लाख डिवाइडेड बाई टोटल इक्विटी गर्दा हाम्रो रिटर्न अन इक्विटी 0.48 आउँछ। इन्टु 100 गर्दाखेरि 48% चाहिँ यो क्याफेको रिटर्न अन इक्विटी हो। 48% आरओईलाई हामी फर्स्ट सिनारियो मानौँ एन्ड सेकेन्ड सिनारियोमा यदि 5 जना पार्टनरहरूले 10 लाख नै उठाएर क्याफे खोलेका भए र ऋण नलिएका भए यहाँ टोटल इक्विटी 50 लाख हुन्थ्यो एन्ड 12 लाख डिवाइडेड बाई 50 लाख गर्दाखेरि हाम्रो रिटर्न अन इक्विटी 24% आउँछ, जुन फर्स्ट केसमा भन्दा थोरै हो। हामीले यो बुझ्नुपर्छ कि
रिटर्न अन इक्विटी जति बढी आयो त्यति राम्रो हो, किनकि कम्पनीले आफ्नो इक्विटीलाई युटिलाइज गरेर चाहिँ त्यति नै धेरै प्रफिट जेनेरेट गरिरहेको छ भन्ने बुझिन्छ। रिटर्न अन इक्विटीको रिजल्ट हेर्दाखेरि फर्स्ट सिनारियोको रिटर्न एकदमै राम्रो छ, तर सेकेन्डको रिटर्न भने कम छ। तर हामीले के बुझ्नुपर्छ भने इक्विटीमा लोनलाई नजोडिने हुँदाखेरि माथिको केसमा इक्विटी कम भयो र 25 लाखमै 12 लाख नेट प्रफिट भनेको त धेरै हो। त्यही भएर फर्स्ट सिनारियोमा रिटर्न अन इक्विटी एकदमै धेरै आयो। एन्ड सेकेन्ड सिनारियोमा क्याफेको पुरै क्यापिटल नै सेयर होल्डरको इक्विटी भएकाले र 50 लाख इक्विटी हुँदा 12 लाख मात्रै नेट प्रफिट हुनु भनेको त कम हो। त्यही भएर यसमा फर्स्ट सिनारियो भन्दा कम रिजल्ट आयो। र अब मानिलिउ कुनै यस्तो इकोनोमिक अवस्था आयो जसमा चाहिँ पहिलो सिनारियो क्याफेले बिक्री गर्न सकेन भने उसको 25 लाख त ऋण नै छ। सबैभन्दा सुरुमा त त्यो क्याफेले 25 लाख लोनको केही निश्चित एमाउन्ट ब्याज तिर्नुपर्ने हुन्छ। सो क्याफेले ब्याज तिर्ने एमाउन्ट नै जेनेरेट गर्न सकेन भने पहिलो क्याफेको रेभेन्यू नेगेटिभ हुन सक्छ। तर सेकेन्ड सिनारियोको क्याफेको ऋण नभएकाले यदि क्याफे चलेन भने पनि रेभेन्यू नेगेटिभ हुँदैन, किनकि यस क्याफेको ऋण छैन। भलै प्रमोटर्सहरूलाई प्रफिट हुँदैन, तर जे भए पनि क्याफे नेगेटिभमा जाँदैन। त्यही भएर रिटर्न अन इक्विटीले कति % रिटर्न दिइरहेको छ भनेर थाहा त हुन्छ, तर यसले कम्पनीको ऋणको बारेमा भन्दैन। त्यही भएर हामीले आरओसी को बारेमा पनि एनालाइज गर्नुपर्ने हुन्छ। आरओसी भनेको रिटर्न अन क्यापिटल इम्प्लोइड हो। आरओईमा हामीले नेट प्रफिट डिभाइडेड बाई इक्विटी मात्र गरेका थियौँ भने आरओसीमा नेट प्रफिट डिभाइडेड बाई इक्विटी प्लस लोन पनि गर्नुपर्ने हुन्छ। एन्ड आरओसीबाट चाहिँ तपाईँले कम्प्लिटली थाहा पाउन सक्नुहुन्छ कि कम्पनीले आफ्नो इक्विटी एन्ड लोनबाट चाहिँ कतिको प्रफिट जेनेरेट गरिरहेको छ। त्यही भएर आरओसीले आरओई भन्दा राम्रो मेजर गरिरहेको हुन्छ, किनकि यसले टोटल क्यापिटल नै लिइरहेको हुन्छ। आरओसीलाई मैले थोरै मात्र डिस्क्राइब गरेँ, किनकि तपाईँले यो आरओसी रेसियो प्राय वेबसाइटहरूमा अथवा फोनहरूमा धेरै देख्नुहुन्न। आरओईलाई बुझिसकेपछि आरओसीलाई बुझ्न धेरै सजिलो पनि हुन्छ। एन्ड हामीले प्राय देखिरहने भनेको आरओई एन्ड आरओए रेसियो मात्रै हो। त्यही भएर थोरै बुझौँ, चट्ट बुझौँ। एन्ड अब हामी आरओए यानि रिटर्न अन एसेटको बारेमा बुझौँ। रिटर्न अन एसेट भनेको कुनै कम्पनीले आफ्नो एसेटलाई युटिलाइज गरेर कति % रिटर्न दिइरहेको छ भनेर थाहा पाउने एउटा मेजर रेसियो हो। प्रथमतः एसेट भनेको कुनै पनि कम्पनीको पैसा कमाउने मुख्य साधन हो। जस्तै एसेटमा मसिनहरू भए, जमिनहरू भयो, फर्निचर भयो, डुवानी यातायात भयो। यी सामानहरू किन्न चाहिँ कम्पनीले इक्विटी रेज गर्छ एन्ड लोनहरू लिन्छ, किनकि इक्विटी र लोन दुवैले नै कम्पनीले चलाउन चाहिने सामानहरू किन्ने हो। अझै सजिलो भाषामा बुझ्दाखेरि एसेट भनेको चाहिँ कुनै पनि कम्पनीको कुल सम्पत्ति हो। फर इक्जाम्पल तपाईँले काठमाडौँमा एउटा 4 तले घर 4 करोडमा किन्नुभयो, जसमा चाहिँ टोटल 20 वटा कोठा छन्। एउटा कोठाको तपाईँले 6000 मन्थली रेन्ट लिनुभयो भने महिनाको टोटल 20 × 6000 यानि 1,20,000 हुन्छ। अब यही वर्षको 14,40,000 हुन्छ। अब रिटर्न अन एसेट निकाल्न तपाईँले नेट प्रफिट डिभाइडेड बाई टोटल एसेट गर्नुपर्ने हुन्छ। अब यो प्रपर्टीको टोटल एसेट भनेको 4 करोडको हो र नेट प्रफिट भनेको वार्षिक 14,40,000 हो। अब सिम्पली मैले नेट प्रफिट डिभाइडेड बाई एसेट यानि 14,40,000 डिभाइडेड बाई 4 करोड गर्दाखेरि रिटर्न अन एसेट 3.5% आउँछ। एन्ड सेकेन्ड इक्जाम्पलमा हाम्रो माथिको क्याफेको हेर्दाखेरि क्याफेले 25 लाख इक्विटी र 25 लाख लोनबाट चाहिँ कुनै एउटा ठाउँमा ल्यान्ड किन्यो एन्ड त्यहाँ केही फर्निचरहरू एड गर्यो एन्ड कफी मेसिनहरू किन्यो, टेबलहरू, फर्निचरहरू किन्यो। यी सबैलाई चाहिँ त्यो क्याफेको एसेट भनिन्छ। अब यो सबै एसेटहरू युज गरेर चाहिँ क्याफेले कतिको रिटर्न जेनेरेट गरिरहेको छ भनेर चाहिँ रिटर्न अन एसेटबाट थाहा हुन्छ। हाम्रो नेट प्रफिट त्यही नै 12 लाख, जुन चाहिँ लोनहरू तिरेर करहरू चुकाएर अन्तिममा शुद्ध बाँचेको थियो। टोटल एसेट चाहिँ हाम्रो 25 लाख इक्विटीको र 25 लाख लोनको गरेर 50 लाख हुन्छ। अब यस्तो हुँदाखेरि हाम्रो 12 लाख डिभाइडेड बाई 50 लाख हुँदाखेरि 24% हाम्रो रिटर्न अन एसेट हुन्छ। माथि हाम्रो आरओईको एउटा सिनारियोमा पनि 24% नै आएको थियो। अब तपाईँलाई लाग्न सक्छ कि आरओईबाट पनि आरओई निकाल्न सकिन्छ, तर यहाँ सामान्य उदाहरण भएकाले कुनै कुनै अवस्थामा एन्सर मिलेको मात्रै हो। तर तपाईँले कुनै कम्पनीको म्यानुअली आरओई, आरओए एन्ड आरओसी क्यालकुलेट गर्नुभयो भने सबैको एन्सर फरक फरक आउँछ। एन्ड यहाँ पनि तपाईँले के बुझ्नुपर्छ भने रिटर्न अन एसेट जति बढी भयो त्यति राम्रो हो। कम्पनीले त्यति नै आफ्नो एसेटहरूलाई युटिलाइज गरेर चाहिँ प्रफिट जेनेरेट गरिरहेको छ भन्ने बुझिन्छ। तर यदि कुनै कम्पनीको आरओए 1 वर्षमा अथवा केही क्वार्टरहरूमा चाहिँ कम भयो भने त्यसलाई नेगेटिभ नै मानिन्छ भन्ने हुँदैन। यस्तो अवस्थामा कम्पनीले आफ्नो मार्केट एक्सपेन्ड गरेको, शाखा विस्तार गरेको, टेक्नोलोजी अपग्रेड गरेको अथवा न्यू प्लान्ट्सहरू लगाएको हुन सक्छन् र यस्तो अवस्थामा एसेटको बढी युज हुन्छ एन्ड रिटर्न अन एसेट कम देखिन्छ। तर यो टेम्पोररी मात्रै हो, फ्युचरमा झन् धेरै प्रफिट बढ्न सक्छ। त्यही भएर यस्तो सिनारियोहरूमा हामीले आफै बुद्धि लगाएर चाहिँ एनालाइज गर्नुपर्ने हुन्छ। आरओई एन्ड आरओएलाई जहिले पनि पर्सेन्टेजमा क्यालकुलेट गरिन्छ। अब रिटर्न अन इक्विटी एन्ड रिटर्न अन एसेटमा चाहिँ के फरक छ?
र हामीले मुख्य रूपमा चाहिँ कुनलाई हेर्नुपर्छ भनेर तपाईँको मनमा जिज्ञासा आउन सक्छ। रिटर्न अन एसेट एन्ड रिटर्न अन इक्विटी दुवैले फाल्टे फाल्टे सिनेरियोलाई देखाइरहेको हुन्छ। रिटर्न अन एसेटले ओभरअल एसेटबाट कम्पनीले कति प्रॉफिट जेनेरेट गरिरहेको छ भनेर देखाउँछ, चाहे त्यो एसेट इक्विटीबाट आएको होस् वा लोनबाट आएको होस्। एन्ड रिटर्न अन इक्विटीबाट शेयर होल्डर्सले इन्भेस्ट गरेको इक्विटीबाट मात्र कम्पनीले कतिको नाफा जेनेरेट गरिरहेको छ भनेर देखाउँछ। एन्ड रिटर्न अन एसेट एन्ड रिटर्न अन इक्विटीमा कुन चाहिँ महत्त्वपूर्ण हो त? यदि तपाईँ लामो समयको लागि इन्भेस्ट गर्दै हुनुहुन्छ भने तपाईँले यी दुवै कुरालाई हेर्नुपर्ने हुन्छ। जस्तै हामी सेभिङ एकाउन्टमा राख्दाखेरि 3%, एफडीमा राख्दाखेरि 6% एन्ड म्युचुअल फन्डमा इन्भेस्ट गर्दा 12% रिटर्नको अपेक्षा गर्छौँ कि यतिको रिटर्न त यिनीहरूले पनि दिन्छन् भनेर। त्यस्तै सेयर मार्केटमा चाहिँ आरओईबाट थाहा पाउनुहुन्छ कि कुनै कम्पनीले आफ्नो इक्विटीलाई युज गरेर चाहिँ कति % रिटर्न जेनेरेट गरिरहेको छ। जस्तै मानौँ कुनै कम्पनीले चाहिँ रिटर्न अन इक्विटी 8% दिइरहेको छ भने त्योभन्दा बढी त म्युचुअल फन्डले 12% दिइरहेको हुन्छ। यस्तो देख्दाखेरि हामीले यो बुझ्न सक्छौँ कि त्यो कम्पनीले आफ्नो इक्विटीलाई सही सदुपयोग गरिरहेको छैन र राम्रो रिटर्न दिन सकिरहेको छैन। र कुनै कम्पनीले राम्रो रिटर्न जेनेरेट नगरेपछि त्यो कम्पनीले तपाईँलाई पनि राम्रो रिटर्न नदिन सक्छ। त्यस्तै रिटर्न अन एसेटबाट चाहिँ कम्पनीले वर्षदर वर्ष आफ्नो एसेटहरूलाई चाहिँ कसरी युज गरिरहेको छ, कसरी युटिलाइज गरिरहेको छ भनेर थाहा हुन्छ। एन्ड रिटर्न अन एसेटले कम्पनीको एफिसिएन्सी एन्ड म्यानेजमेन्टलाई पनि रिप्रेजेन्ट गरिरहेको हुन्छ। जति धेरै आरओए त्यति राम्रो कम्पनीको पर्फर्मेन्स हुन्छ। आरओएको विशेष रूपमा तपाईँहरूलाई म्यानुफ्याक्चरिङ एन्ड हाइड्रोपावर सेक्टरका कम्पनीहरूलाई कम्पेयर गर्न सजिलो हुन्छ, किनकि यस्तो सेक्टरमा फिजिकल एसेटको युजमा नै कम्पनीको प्रॉफिट टिकेको हुन्छ। यदि कुनै कम्पनीले आफूसँग भएको एसेटलाई युज गरेर चाहिँ आफ्नो प्रॉफिटलाई वर्षदर वर्ष वृद्धि गरिरहेको छ भने आउँदो समयमा पनि यसले वृद्धि गर्न सक्छ भनेर हामी अनुमान गर्न सक्छौँ र त्यही अनुसार इन्भेस्ट गर्न सक्छौँ। र यदि कुनै कम्पनीको आरओए चाहिँ वर्षदर वर्ष घट्दै गइरहेको छ, नेगेटिभमा छ भने चाहिँ त्यो कम्पनीको म्यानेजमेन्ट खराब हुन सक्छ र भविष्यमा कम्पनीको पर्फर्मेन्स झन् बत्तर हुन सक्छ र एसेट युज नगरेकाले रेभेन्यू पनि कम हुन सक्छ भनेर अनुमान गर्न सक्छौँ। अब यो आरओए एन्ड आरओए चाहिँ कति % भन्दा माथि भएको चाहिँ राम्रो हो भनेर तपाईँको मनमा क्वेरी हुन सक्छ। यसमा त्यस्तो धेरै टाउको दुखाइराख्नु पर्दैन। एउटा सेक्टर चुज गर्नुहोस् र त्यो सेक्टरमा भएको अरू कम्पनीहरूसँग पालैपालो आरओए एन्ड आरओएलाई कम्पेयर गर्नुहोस्। जसको बढी आउँछ अथवा जसको राम्रो हुन्छ, जसको चाहिँ वर्षदर वर्ष वृद्धि भइरहेको छ, त्यस्तो कम्पनीहरूलाई प्रायोरिटीमा राख्नुहोस्। अब हामी केही स्टकहरूलाई एनालाइज गरेर प्र्याक्टिकल्ली आरओए एन्ड आरओईलाई हेर्नेछौँ। हामीले हाइड्रो पावर सेक्टरलाई एनालाइज नगरेको धेरै भयो। आज हामी हाइड्रो पावर सेक्टरलाई एनालाइज गर्नेछौँ। त्यसको लागि मैले सिम्पली नेप्से अल्फा खोलेँ। नेप्से अल्फा खोलिसकेपछि तपाईँले सिम्पली यो ट्रेडिङ सिग्नल्समा क्लिक गरेर चाहिँ यहाँ फन्डामेन्टल सिग्नल्समा क्लिक गर्नुपर्ने हुन्छ। यहाँबाट चाहिँ तपाईँले कुन सेक्टरलाई एनालाइज गर्ने हो त्यो चुज गर्नुपर्ने हुन्छ। जस्तै मैले हाइड्रो पावर सेक्टरमा एनालाइज गर्ने भने थिएँ, त्यस्तो हुँदाखेरि मैले हाइड्रो पावर सेक्टर चुज गरेँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ रिटर्न अन इक्विटी छ एन्ड यहाँ रिटर्न अन एसेट छ। यो जुन कम्पनीहरू छ नि सबै हाइड्रो पावरका कम्पनीहरू हुन्। त्यसको लागि चाहिँ सिम्पली मैले यहाँ रिटर्न अन इक्विटीलाई सुरुमा हेर्न चाहेँ। त्यसको लागि मैले सिम्पली यहाँ क्लिक गरेर चाहिँ सबैभन्दा बढी कुन छ भन्दाखेरि यो युएसएचएल भन्ने कम्पनीको सबैभन्दा बढी रिटर्न अन इक्विटी छ। यो कुन कम्पनी हो मलाई थाहा छैन एक्चुअली। एन्ड रिटर्न अन इक्विटी धेरै दिने टप 3 कम्पनी भनेको चाहिँ यो युएसएचएल हो, राधी भन्ने कम्पनी छ एन्ड एमएन भन्ने छ, माउन्टेन इनर्जी नेपाल लिमिटेड भन्ने कम्पनी एउटा यो सायद यो। एन्ड यसरी नै मैले रिटर्न अन एसेट हेर्न चाहेँ भने मैले सिम्पली यहाँ डबल क्लिक गरेँ। त्यसो हुँदाखेरि यहाँ चाहिँ राधी भन्ने कम्पनीले धेरै रिटर्न दिइरहेको छ एन्ड सेकेन्डमा त्यही युएसएचएल भन्ने जुन रिटर्न अन इक्विटीको टपमा थियो त्यो छ एन्ड तेस्रोमा मेन छ। प्रायः आरओए रिटर्न अन एसेटमा पनि यही 3वटा कम्पनी छन् एन्ड रिटर्न अन इक्विटीमा पनि यही 3वटा कम्पनी छन्। अब हाम्रो टप 3 कम्पनी भनेको यिनै 3वटा हुन्। अब यी 3वटा मध्ये चाहिँ कुन चाहिँ चुज गर्ने त भनेर अझै एउटा कन्फ्युजन पनि हुन्छ। त्यसको लागि चाहिँ हामीले योभन्दा रिसेन्ट भिडियोमा पेग रेसियो भन्ने कभर गरेको थियौँ। पेग रेसियो भनेको चाहिँ अनुमानित फोरकास्टेड ग्रोथ रेट हो। भनेको चाहिँ कम्पनीले भविष्यमा कतिको ग्रोथ गर्न सक्ने सम्भावना हुन्छ भन्ने चाहिँ यो पेग रेसियोले देखाउँछ। रिसेन्ट क्लासमा हामीले बुझेका थियौँ पेग रेसियो चाहिँ जति कम भयो त्यति राम्रो हो। त्यस्तो हुँदाखेरि यी 3वटा कम्पनी मध्ये चाहिँ यो मेन भन्ने जुन माउन्टेन कम्पनी छ, माउन्टेन इनर्जी भन्ने कम्पनीको चाहिँ यसको पेग रेसियो चाहिँ एकदमै बढी छ। त्यस्तो हुँदाखेरि यो चाहिँ हाम्रो लिस्टबाट हट्यो किनकि पेग रेसियो कम भएको राम्रो। एन्ड त्यस पछाडि यो राधी भन्ने कम्पनी छ, यसको 0.73 छ जुन एकदमै राम्रो हो किनकि एकभन्दा थोरै कम छ, यो राम्रो हो। एन्ड त्यस पछाडि युएसएचएल भन्ने चाहिँ यसको 0 छन्। यसको पेग रेसियो 0 भएको होइन, यो चाहिँ यो डेभलपरहरूले डेटा नपाएर चाहिँ यो 0 हालेको हुन सक्छन् अथवा अरू नै केही समस्या हुन सक्छन् अथवा यो कम्पनीको चाहिँ ग्रोथ नहुने त्यस्तो चाहिँ होइन। त्यसो हुँदाखेरि हामीसँग इन्फर्मेसन भएको डेटा भनेको चाहिँ यो 2वटा पऱ्यो, राधी एन्ड मेन। मेनको धेरै छ, त्यस्तो हुँदाखेरि हाम्रो टप लिस्टमा चाहिँ राधी पऱ्यो। त्यसको लागि राधीको हेर्दाखेरि रिटर्न अन इक्विटीमा चाहिँ सेकेन्ड नम्बरमा आयो, रिटर्न अन एसेटमा चाहिँ यो टपमा आयो। भनेपछि राधी हाम्रो लागि एकदमै राम्रो कम्पनी भयो यो हाइड्रो पावर सेक्टरबाट। मैले सिम्पली राधीमा क्लिक गरेँ।
एन्ड यहाँबाट चाहिँ हेर्दाखेरि हामीले यसको बुक भ्याल्यु 153 छ, लेटेस्ट ट्रेडिङ प्राइस 748 छ, पी रेसियो 21 छ, जुन राम्रो हो। हाइड्रो पावर सेक्टरको एकदमै धेरै हुन्छ प्राय कम्पनीहरूको चाहिँ, तपाईँले हेर्नुभयो भने यसको एकदमै कम छ पी रेसियो, यो पनि राम्रो हो। यदि तपाईँ यी पी रेसियो, पिभी रेसियो, बुक भ्याल्यु, यी माइनर टर्म्सहरूको बारेमा बुझ्न चाहनुहुन्छ भने चाहिँ प्लेलिस्टको लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँबाट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। मैले सबै टर्म्सहरूलाई चाहिँ डिटेलली सूक्ष्म तरिकाले चाहिँ सजिलो तरिकाले कभर गरेको छु, हेर्न सक्नुहुन्छ, अथवा वाच लेटरमा राखेर चाहिँ समय मिलेको बेला त्यसलाई हेर्न सक्नुहुन्छ। त्यसो हुँदाखेरि यसको पी रेसियो पनि ठिकै छ, अर्निङ पर सेयर पनि राम्रै छ, एन्ड त्यस्तो महँगो पनि छैन जस्तो लाग्यो मलाई यो कम्पनीको सेयर। एन्ड हामी अझै यसको सिग्नल्सहरू हेर्छौँ एकचोटि। एन्ड अर्को एउटा प्लस पोइन्ट भनेको चाहिँ यो कम्पनीको रिजर्भहरू पनि एकदमै बढ्दो दरमा छ। त्यस्तो हुँदाखेरि चाहिँ फ्युचरमा यो कम्पनीले डिभिडेन्ड धेरै दिन सक्ने चान्स हुन्छ। यदि म चाहिँ रिटर्न अन एसेट एन्ड रिटर्न अन इक्विटीलाई प्रायोरिटीमा राखेर चाहिँ कम्पनी एनालाइज गर्दैछु भने चाहिँ राधि भन्ने कम्पनी चाहिँ मेरो टप लिस्टमा पर्छ, एन्ड म यसको अरू पनि टर्म्स हेरेर चाहिँ यसमा इन्भेस्ट गर्न सक्छु। यो कम्पनीको रिटर्न अन एसेट एन्ड रिटर्न अन इक्विटी बाहेक पनि प्लस पोइन्ट भनेको यो कम्पनीको पेग रेसियो जुन बढ्दो दरमा छ, एन्ड सेकेन्ड भनेको रिजर्भ एन्ड सरप्लस हो जुन चाहिँ क्वार्टरली वृद्धि भइरहेको छ। एन्ड यो बाहेक अरू रेसियोहरू चाहिँ तपाईँले अहिलेसम्म जे सिक्नुभयो त्यो रेसियोहरूलाई चाहिँ चेक गर्दै यो कम्पनीमा मिल्छ कि मिल्दैन, त्यो रेसियोहरू ठिक छन् कि छैनन् भनेर चाहिँ प्र्याक्टिकली एनालाइज गर्न सक्नुहुन्छ। यसो गर्दा याद पनि हुन्छ र छिट्टै समयमा हामी निपुण पनि हुन्छौँ। यही भिडियोमा मैले यो कम्पनीको डिटेली एनालाइज गर्न थाल्यो भने भिडियो एकदमै लामो हुन्छ। यसको लागि चाहिँ म एउटा छुट्टै भिडियो ल्याउने छु जहाँ चाहिँ हामी कुनै एउटा निश्चित कम्पनीलाई चाहिँ डिटेली एनालाइज गर्नेछौँ हरेक टर्म्सहरू हेर्दै। तबसम्म यी सासाना आवश्यक कुराहरूलाई बुझिराखौँ पछि अलमल नपर्नको लागि। एन्ड आजलाई यति नै सिकौँ। धन्यवाद।